आउँछ, कहिले समुद्रको कुरा आउँछ, कहिले चाहिँ पहाडको टाकुराको कुरा आउँछ, के कुराहरू आउँछ, त्यो सबै मधुमालतीको कथा लोककथाभित्रको प्रसङ्ग हो। र यहाँ त्यही प्रसङ्गलाई, लोककथाकै प्रसङ्गलाई कारले उनेका कुरालाई हामीले यो कथा पढ्ने क्रममा पनि पढ्नुपर्ने हुन्छ। र यो कथा चाहिँ त्यसकारण धेरैवटा कुराहरू मिसिएको कारण सजिलो कथा छैन, अलि लामो पनि छ। त्यसैले ध्यान दिएर पढ्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ, लोककथा पनि सम्झिनुपर्छ पढ्ने बेला, र पढ्दा पनि ध्यान दिएर एक एक लाइनमा, एक एक हरफमा ध्यान दिनुपर्छ। कसले बोलेको हो भन्ने कुराको त्यो प्रसङ्ग पनि ख्याल गर्नुपर्छ, जाँचमा पनि महत्त्वपूर्ण हुन्छन्। कसले बोलेको हो, कुन प्रसङ्गदेखि कुन प्रसङ्ग जोडिएर आयो, यो कथाको प्रसङ्ग कसरी आएको हो भनेर हामीले अगाडि पनि चर्चा गरिरहेका छौँ, प्रश्नमा पनि हामीले सल्भ गरिरहेका छौँ। यो प्रसङ्ग कुन सिलसिलामा आएको, यो कुरा कुन सिलसिलामा आएको हो भन्ने कुरा पनि पढ्नुपर्छ। त्यसकारण यो सिलसिला चाहिँ ध्यान दिएर सुन्यो भने अनि ध्यान दिएर पढ्यो भने मात्रै बुझ्न सकिन्छ। यो कथा केही अप्ठ्यारो भएको कारण ध्यान दिएर सुन्नु होला, ध्यान दिएर पढ्नु होला। र अन्यत्र ध्यान दिएर फेरि लेफ्ट लेखेर चाहिँ बाहिर निस्किएको मात्रै म यहाँ हेरिरहेको छु, त्यो लेफ्ट गर्ने हो भने त्यो जोइन नै नगर्दा हुन्छ, किनभने यसमा चाहिँ अधुरो हुन्छ। जोइन गरिसकेपछि लेफ्ट गर्यो भने यो कथा बुझिँदैन। त्यसकारण जोइन गर्नेले गरिहाल्ने, अनि लेफ्ट चाहिँ नगर्ने, यो कथा सुनुन्जेल। अनि नबुझेका कुराहरू अन्डरलाइन गर्ने, नबुझेका ठाउँहरू, नबुझेका शब्दहरू भयो भने, वाक्यहरू भयो भने, प्रसङ्गहरू भयो भने यो कथा सुनिसकेपछि अन्तिममा सोध्ने है भाइ बहिनीहरू। स्क्रिनमा देखिया छ होइन भाइ बहिनीहरू? ध्यान दिएर मधुमालतीको कथा, रमेश विकलद्वारा रचना गरिएको मधुमालतीको कथा ध्यान दिएर हेर्नुहोस्। यसमा कथाकारले मधु र मालतीको कथालाई त्यो शङ्कर र गौरीको कथा हो भनेर प्रस्तुत गरेका छन्। त्यो प्रसङ्ग यहाँ अगाडि राखेका छन्। कथाको शीर्षक किन राखियो भन्ने कुरा अर्को दिन हामी फेरि चर्चा गरिहाल्छौँ। योभन्दा अगाडि हामीले मधुमालतीको कथा बाल मनोवैज्ञानिक कथा हो भन्ने कुराको प्रसङ्ग यहाँ जोडिएको छ। बालकहरू जन्मदा निष्कलङ्क र पवित्र हुन्छन्। उनीहरूलाई केही कुराको बोध हुँदैन, केही कुराको जानकारी हुँदैन, समाजका बारेमा, परिवारका बारेमा केही थाहा हुँदैन। जन्मदा उनीहरू केही बुझ्ने हुँदैनन्। तिनको आफ्नै रमाइलो संसार हुन्छ। तिनीहरू जब हुर्कन र बढ्न थाल्छन् अनि समाजमा भएका, विद्यमान भनेको समाजमा भएका वर्गीय भनेको वर्ग, धनी गरिब, ठुलो जात सानो जात इत्यादि इत्यादि, लोग्ने स्वास्नी इत्यादिको भेदले उनीहरूले चाहिँ जानकारी लिन पुग्छन् र त्यसले प्रभाव पर्न थाल्छ उनीहरूलाई। अनि सांस्कृतिक विभेदका कारणले, संस्कृतिगत भेदका कारण, त यो मान्ने, त यो मान्ने, त यो धर्म मान्ने, त यो पूजा गर्ने, त यो चाड मान्ने इत्यादि गर्दै विभेदका कारण उनीहरूको मानसिकतामा विभेदको बीजारोपण हुन्छ। हो रहेछ, हामी अलग्गै हौँ, उनीहरू अलग्गै हुन् भन्ने कुरा चाहिँ पछि उनीहरूको मस्तिष्कमा रोपिने गर्दछ र यो झाँगिँदै जाने गर्छ। यस्तो भेदभाव जन्मजात नभएर, जन्मजात भनेको जन्मदैदेखि नभएर समाज र परिवेशले सिर्जना गरेको हो। यसबाट नै समाजमा धनी गरिब ठुलो सानो जस्ता भावनाको विकास हुँदै जाने गर्छ भन्ने कुरा यो कथाभित्र हामीले बुझ्छौँ। यस्तो भेदभावले साथी बनाउने कुरामा पनि प्रभाव पार्दछ, मित्रता गाँच्ने कुरामा पनि प्रभाव पार्छ, सङ्गत गर्ने कुरामा पनि प्रभाव पार्छ। कतै हामीले नै बाल मस्तिष्कमा विद्वेष भनेको घृणा, विद्वेषको अर्थ घृणा रोपेर सामाजिक विभेद बढाउने कार्य त गरेका छैनौँ। यो कुरा कथाभित्र छ भनेर चाहिँ यहाँ यो प्रसङ्गलाई हामी आफैले, समाजभित्रका मान्छेहरूले नै बालबच्चाहरूलाई समाजमा चाहिँ विद्रोही बनाएको, विद्वेषको भाव जागृत गराउने काम गरेको कुरालाई यहाँ कथाकारले औँल्याएका छन्। त्यसैले कथाभित्र हामी यही प्रसङ्गलाई हेर्छौँ र यसपछि हामी यो कथाको प्रसङ्ग पनि हेर्छौँ। यहाँ कथाको सुरुवातमा नि राजा मधुकरले रानी मालती समेतलाई उही फटेकको खम्बाबाट निस्केको वायुपङ्खी घोडामा चढाएर त्यहाँबाट उडे भनेको यो चाहिँ लोककथा हो भन्ने कुरा हामीले सम्झनुपर्छ। र आमा एउटा किताब लिएर पढ्न थाल्नुहुन्थ्यो भनेको चाहिँ यहाँ अब यो मधुकर होइन, मधुमालतीको कथा होइन, अब यहाँ चाहिँ रमेश विकलले कुराको प्रसङ्ग अगाडि बढाएका हुन्, कथा सुरु गरेका हुन् भन्ने कुरा बुझ्नुपर्छ। यहाँ इन्भर्टेड कमामा आएका कतिपय डट राखिएका कुरा चाहिँ त्यो लोककथाका प्रसङ्ग हुन् भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ र लोककथालाई त्यति बेला सम्झिनुपर्छ। र यहाँ शङ्करले सम्झिए पनि, आमाले सम्झिए पनि यो कुरा चाहिँ आएको हुन्छ, मालतीले सम्झिए पनि त्यो कुरा आएको हुन्छ। त्यो
याद गरेर यो कथालाई ध्यान दिएर पढ्नु होला। आमा पढ्दै हुनुहुन्छ, शङ्कर भन्ने आमा छोरा छ, त्यो छोराले चाहिँ आफूलाई मधुकर सम्झन्छ लोककथाको। त्यो लोककथा आमा पढ्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ उसलाई। लामो छ लोककथा, यहाँ त हामीले छोटोमा सुन्यौँ। अनि त्यो लोककथा पढ्दा उसले चाहिँ आफूलाई मधुकर सम्झन्छ, अनि आफ्नै प्यारी साथी, धनीकी छोरी भए पनि प्यारी साथी हुन्छ गौरी, उसलाई चाहिँ मालती सम्झन्छ। र भविष्यमा मधुमालतीको कथामा जस्तै स्वर्ग जान, वायुपङ्खी घोडामा उड्न, बहादुरी प्रदर्शन गर्ने कल्पना गर्छ ऊ। त्यही कुराको प्रसङ्गमा यो कथा अगाडि बढेको छ है त। यो कथा हामी अब हेर्छौँ, स्क्रिनमा पढ्छौँ र सुन्छौँ। नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म प्रसिद्ध नेपाली कथाकार रमेश विकलको उत्कृष्ट कथा मधुमालतीको कथा प्रस्तुत गर्न जाँदैछु। अब प्रस्तुत हुन्छ कथाकार रमेश विकलको मधुमालतीको कथा। राजा मधुकरले रानी मालती समेतलाई उही फटिकको खम्बाबाट निस्केको वायुपङ्खी घोडामा चढाई त्यहाँबाट उडे। आमा एउटा किताब लिएर पढ्न थाल्नुहुन्थ्यो। त्यस बेला म ज्ञानी बालक जस्तै आमाको छेउमा चुपचाप बसिरहन्थे। यद्यपि म बाहिर बिल्कुलै शान्त र गम्भीर देखिन्थे, तर आमाको प्रत्येक शब्दको तालमा मेरो मुटुको प्रत्येक धड्कन छिटो छिटो हुँदै जान्थ्यो। भय, आशंका र खुसी मिसिएको विचित्र अनुभूति। साँच्चै मधुकर अथवा मालती दुईटामा एउटा घोडाबाट खसे भने, अथवा घोडाले जीव हल्लाइदिएर दुवै खसे भने? त्यो मधुकरको आफ्नै घोडा होइन, खसालिदियो भने? मेरो आङ सिरिङ्ग गर्दथ्यो र उठाडा भए झै लाग्दथ्यो। उफ, त्यति माथि आकाशबाट खसेर ढाडामा अथवा पहरामा बज्रे भने? मलाई हाम्रै मावली गाउँको माने बुढाको सम्झना आउँथ्यो। बिचरो बुढो, जहान बच्चा कोही नभएको एक्लो थियो। दाउरा बेचेर खान्थ्यो, एक्लो भए पनि खानै पर्ने। बुढो एक दिन फट्केको भिरमाथिदेखि खसेर तल चोसे ढुङ्गामा बज्रेछ। उफ, त्यो बेलाको त्यसको अनुहार सम्झदा पनि अहिले डर लाग्छ। नाकमुख एकै ठाउँमा थेप्सिएर घट्टे रोटी जस्तो भएको, खप्पर पटक्क फुटेर गिरी छ्यालव्याल भएको, एउटा आँखा खोपिल्टाबाट प्याक्ल्याक्क बाहिर उछिटिएको, रगत र मथिङ्गलको सराबरीले एउटा भयानकता पैदा गरेको। यो सम्झनाले नै मेरो जिउ एक्कासी कापेर आउँदथ्यो र म एक्कासी आमाको छातीमा लिप्सिक्क टाँसिन जान्थे। आमा किताबबाट आँखा हटाएर अनौठो दृष्टिले मतिर हेर्नुहुन्थ्यो। आमा, मधुकर त्यो घोडाबाट खसे भने? मालती खसी भने? दुवैजना खसे भने? मेरो कापेको आवाजमा प्रश्न सुनेर आमा हाँसिदिनुहुन्थ्यो। धत लाटा, मधुकर किन खस्थे? मालती पनि खस्दिन। त्यो घोडा चान्चुने घोडा हो र? साँच्चीकै त्यो घोडा चान्चुने होइन, खम्बाबाट निस्केको। मधुकर र मालती पक्कै खस्दैनन् भन्ने मनमा ढुक्क भएपछि म पनि मधुकरकै जस्तो गौरीलाई पछाडि राखेर उनीहरूकै पछाडि उड्दथे। म र गौरी स्वच्छसँग चारैतिरका नदी नाला, समुद्र, पहाड, झरना, जङ्गल, बादल, हिउँ इत्यादिका मनोहर दृश्य हेर्दै हावामा उड्न थाल्दथ्यौं। मधुकर समुद्रको आधारी पुगे। आमा भन्दै जानुहुन्थ्यो। म पनि गौरीका साथै समुद्रको आधा आधी पुग्दथे। हामी अनन्त आकाशको मुक्त वायुमण्डलमा स्वच्छन्दसँग चिलका जोडी झै कावा खान्थ्यौं। कहिले बादलमा पस्थ्यौं, कहिले बाहिर खुलामा। चारैतिर अन्तहीन नीलो शून्य वायुमण्डल, तल विशाल नीलो र गम्भीर समुद्र। मनको स्थिति अनौठो उल्लासले भरिएको लखेटेर आउन लागेका महाविकराल अनुहारका 6वटी राक्षसनीहरूलाई देखेर मेरो सातो पोत्लो उड्दथ्यो। म आमाको काखमा लेप्सिन आइपुग्दथे। गौरीसम्म पनि कता गई? खोज खबर गर्न पनि मलाई होस हवास भएन। मालतीका ती 6वटी राक्षस आफ्नै सुरमा भन्दै जानुहुन्थ्यो। म डर, आशंका र असफलताको क्रोधले छटपटिन थाल्थे। मलाई यति रिस उठ्थ्यो कि मेरा दाँत बज्न थाल्दथे। मधुकर, मालती र घोडाको पुच्छर समातेर झुन्डिएका 6वटी भए एक सेकेन्ड तीव्र हुँदै जान्थ्यो। मेरो मनले पुरा अठोट गरिसकेको हुन्थ्यो, अब मधुकर 1, 2, 3 बाँच्न सक्दैन। तँ एक्लो अनि ती 6 जना
समुद्र पारी पुग्न सक्यो भने उनीहरूको जोर चल्दैन, आमा भन्नुहुन्थ्यो। म आफ्नो सम्पूर्ण इच्छा शक्तिले मधुकरको घोडालाई छिटो छिटो अझ छिटो धकेल्न थाल्दथे। पुग्यो पुग्यो, अलिकति छ। मेरो उत्सुकता क्लाइमेक्सको चरमतिर बढ्दथ्यो। अब के हुन्छ? अब चक्र घामको तेजमा बिजुली झैं चम्कन्थ्यो। तत्कालै ती 6 जना राक्षसनीहरू एकै गुजुल्टो भएर समुद्रको विकराल पेटमा समाधिस्थ हुन्थे। मेरा हात अन्जानमै थप्पडी पिटेर नाच्न थाल्दथे। आमा, मधुकर मालती सफलतापूर्वक मालतीलाई समुद्र पार गराएको खुसी निहाल्न थाल्नुहुन्थ्यो। यो खुसी मेरो हृदयमा यति थियो। गौरी, मधुकरले त 6 जनै राक्षसनी मार्यो, मालतीलाई समुद्र पारी तान्यो। खुसीको आवेग आधी खुसी र आधी अविश्वासको स्वरमा चिच्याउँथे र आफ्ना बडा बडा रिठ्ठाका गेडा जस्ता आँखामा कौतूहल भरेर मेरो खुसीले प्रदीप्त अनुहार हेर्दथे। त्यो बेला मलाई गौरी अत्यन्त राम्री लाग्दथे। म एक एक गर्दै उसका गाला, चिउँडो, नाक, आँखा, ओठ, निधार अनि कपाल छुन्थे। मलाई उसलाई पनि मधुकरको जस्तै वायुपङ्खी घोडामा चढाएर देश विदेश, नदी नाला, जङ्गल, पहाड, आकाश पाताल घुमाउने इच्छा उठ्दथ्यो। तर खोइ मेरो मन अलि अमिलो भएर आउँथ्यो अनि म बिस्तारै उसको हात समातेर भन्थे, गौरी, मसँग घोडा छैन। म पनि तिमीलाई मधुमालतीलाई जस्तै घोडामा चढाएर समुद्रमाथि बादलमा उडाउँथे। म पनि राक्षसनीलाई मार्थे। मेरो ओइलाएको अनुहार देखेर गौरी सायद द्रवित हुन्थी। उसको पनि मुख मलिन हुन्थ्यो अनि मेरो छातीमा टाँसिएर बडो फुल्याउने स्वरमा भन्दथे, शङ्कर, तिमी क्या अहिले केटाकेटी नै छौ। पछि ठुलो भएपछि तिमी र म घोडामा चढेर बादलमाथि जाउँला। मलाई घोडा कसले किनिदिन्छ र? मलाई शङ्कै लाग्दथ्यो, किनकि मलाई घोडा किनिदिने काठको मानिस जति खोज्दा पनि आफ्नो विचारमा चढाउन म समर्थ भइन। मेरी आमासँग 1 पैसा पनि छैन भन्ने कुरा मलाई केटाकेटी नै भए पनि थाहा थियो अनि मेरा बाबाले पनि मलाई घोडा किनिदिनुहुन्छ भनेर म पत्यार गर्न सक्दिनथे, किनकि मलाई बाबाले कुनै दिन पनि ख्यालख्यालको घोडासम्म पनि किनिदिनु भएको छैन। म ल्याइहाल्छु नि, मेरा बाबासँग धेरै पैसा छ। तिम्रो बाबा पो गरिब त। म मेरो बाबालाई भनेर घोडा किन्न लाउँछु अनि भइगयो नि। वास्तवमा गौरीको यो अभिमान कुनै फोस र अभिमानको आधारमा थिएन। उसको र मेरो आर्थिक स्थितिमा पूर्व र पश्चिमको अन्तर थियो। सहर बाहिरै भए पनि उसको घर धेरै ठुलो, झिलिमिली। उसको घरमा मोटर पनि थियो, मेरो सानो कुचुक्क परेको खुम्री बुढी जस्तो। गौरी राम्रा राम्रा फरक, गरगहना लाएर, कपाल पनि बास्न आउने तेल र रिबनले सजाएर फरकफुरुक गर्दै यता र उता हिँड्थे। उसको अगाडि म के भनु खोइ। नयाँ सडकको झिलिमिलीको अगाडि मखनटोलको रसानी गल्ली, यस्ता बीचमा पनि असाधारण स्नेह, आश्चर्य। तैपनि गौरीको यो आश्वासन मेरो पुरुष आत्मालाई अति सह्य हुँदैन थियो। मधुकरलाई पनि त घोडा मालतीले किनिदिएको होइन। आफ्नै पुरुषार्थले उसले 100 मन फलामको चुरा खाएर, 100 मन दुध पिएर, 100 फेरा डन्डा पेलेर अनि एकैचोटिमा फटिकको खम्बा फोडेर निकालेको त हो नि। मेरो पुरुष अभिमान गर्जन्थ्यो। नाइ, म तिमीले किनेको घोडा लिन्न। मेरो त्यो अप्रत्याशित इन्कारमा गौरी जिल्ल पर्थे, सायद दुखी पनि हुन्थे। किन? मधुकरलाई मालतीले दिएकी हो र? उसले आफै ल्याएको। म पनि ठुलो भएपछि आफै खोजेर ल्याउँछु। कहाँबाट नि? त्यो बादलमाथिको सहरबाट। साँच्चै? मेरो त्यो अनौठो जवाफले गौरी साँच्चै जिल्ल पर्थे। ऊ भन्थे, कसरी जान्छौ नि त्यति माथि? किन? त्यो डाँडामा जान्छु अनि त आकाश हातैले भेटिहाल्छ नि। म शिवपुरीको डाँडालाई देखाएर यसरी जवाफ दिन्थे कि मेरा निमित्त त्यति काम त हात्तीले जिरा खानु जत्तिकै हो। अनि हामी मुक्त भएर त्यो नौलो अनन्तमा छिनछिनमा रूप बदल्दै हावाको गतिसँग यता र उति खेल्ने कपासका फूलहरू छरिए झैं फाटफुट बादलका टुक्राहरूलाई हेर्न थाल्दथ्यौं। गौरीलाई पुरा पत्यार परिसकेको हुन्थ्यो कि त्यो बादलमाथि एउटा सहर छ। त्यो सहरमा एउटा घोडा छ जसलाई म ठुलो भएपछि गएर ल्याउनेछु अनि दुवैजना मधुकर र मालती जस्तै त्यसमा चढेर समुद्रमाथि बादल पारी आकाशको छातीमा उड्नेछौँ। रातमा कति चङ्ख भएर बस्दा पनि मधुकर निदै हाले। आमा भन्नुहुन्थ्यो र विष्णु भगवानका दूतहरूले मालतीलाई स्वर्गको विमानमा हालेर उडाए। जाने बेलामा मालतीले मधुकरलाई बिउझाउन भरमकदुर गरिन्, तर मधुकर बिउझेनन्। मालतीलाई अर्काले चोरेर लग्यो। मैले देखेँ मधुकर उठेर मालतीलाई नपाउँदा क्रोध, क्षोभ र ग्लानीले बौलाउन थाल्यो। उसको भन्दा बढी क्रोध मलाई उठ्यो, किनकि म त्यो बेला बिउझेको थिएँ औ अहिले पनि ती बेइमान विष्णुका दूतहरूलाई पनि देख्दथे। उडिरहेको विमानभित्रकी मालतीका विवश आँसु पनि देख्दथे अनि मधुकरको शोक पनि। मलाई चिच्याएर मधुकरलाई त्यो विमान देखाइदिने मन हुन्थ्यो, तर मेरो आवाज ज्यादै सानो हुन्थ्यो।
निराश भएर मधुकरको हातबाट चक्र खसेर त्यो विमान बोक्ने चोरहरूलाई एक एक गर्दै गिँडिदिने उत्तेजनाले छटपटाउँथे। हातमा चक्र लिएर झम्टी पनि हाल्थे, तर तिनीहरूलाई मारेपछि त मालती समेतको विमान उनीहरूको काँधबाट खसेर पहाडमा बजारिहाल्छ नि। त्यसैले म हात रोक्दथे। मलाई अकस्मात अर्कैतिर सम्झना जान्थ्यो। मालतीलाई जस्तै कुनै विष्णुका दूत आएर गौरीलाई पनि लगे भने मेरो मुटु आशंकाले काँप्दथ्यो। म एक्कासी किताब सुन्न छोडेर आमालाई आश्चर्यमा डुबाउँदै गौरी कहाँ दौडन्थे। गौरी आफ्नो ठुलो चोकमा खिलखिल हाँस्दै सानो बाइस्कलमा चढेर घुमिरहेकी हुन्थे। मेरो मन केही ढुक्क भए तापनि मुटु अझै छिटो छिटो चलिरहेको हुन्थ्यो। गौरी, म डर र खुसी मिसाएर हतारिएको स्वरमा भन्थे र बाइस्कलको डन्डी समात्दथे। मलाई देख्न साथ गौरीको अनुहार प्रदीप्त हुन्थ्यो, स्वरमा सनाई बज्दथ्यो। शङ्कर, तिमी बाइस्कल चढ्दैनौ? ऊ मलाई बाइस्कल दिन्थे। म चढ्न खुट्टा मात्र के उचाल्दथे, माथि परान्डाबाट एउटा बाँस चिरिए झैँ चिरिएको आवाजले मेरो रगत जमाइदिन्थ्यो। ए, त्यो बाइस्कलको सत्यानाश पारिसकी राक्षसनीले टोलभरिका माग्ने मोराहरूलाई ल्यायो, सुम्प्यो। ए काले, ए माइला, को छ तल? ए सत्यनारायण, त्यो बाइस्कल छिँडीमा हुलेर ताल्चा मारिदे। भयभरका अभागी मोराहरूलाई घरमा ल्याई यो सत्यानाशिनी। वास्तवमा त्यहाँ म एउटा बाहेक कुनै टोलभरिका मोरा हुँदैनथे। तर गौरीकी फुपूको आँखामा म सायद एकबाट अनेक रूप हुन्थे। उनको आवाजसँगै 3 जना नोकरले 3 तिरबाट झम्टिएर जबरजस्ती बाइस्कल मबाट खोसेर लग्दथे। त्यति बेला मेरो बादलको शहरमा गएर घोडा ल्याउने, त्यसमा गौरीलाई चढाएर समुद्रमाथि उड्ने बहादुरी जोस सबै भाफ जस्तै उडेर जान्थ्यो। म असहाय र दिनझै नोकरको त्यो रुखो व्यवहार सहन्थे। मेरो भित्र असह्य चोटको अनुभव भएर आँखा टलबलाइहाल्दथे। मेरा आँखामा टलबलाएको आँसु देखेर गौरी पनि दुखी हुन्थे। सायद ऊ मलिन अनुहार लिएर मेरो नजिक आउँथे र मेरो हात समातेर भन्थे, शङ्कर, त्यो हाम्रो दिदी आमा नि, असाध्य नजाति। मलाई सधैँ तिमीसँग खेल्यो भनेर गाली मात्रै गर्छे बुढी। तिमी गरिबको छोरो रे। हो, तिमी गरिब? म के जवाफ दिउँ? म गरिब र गौरी धनी किन? औ मैले गौरीसँग खेल्न किन हुन्न? यो मेरो सोच्ने विषय नै थिएन। मलाई त यही थाहा थियो कि गौरी गौरी हो र उसलाई मैले भोलि पर्सि बादल माथिको सहरमा उडाउनु पर्छ अनि घोडामा राखेर समुद्रमाथि हाँक्नु पर्छ। त्यसले भनेर म मान्दिन के? बुबा मुमाले भने पनि मान्दिन। आखिर गौरी आफै निश्चय गर्थे। हामी दुवै हातेमालो गर्दै बगैँचाको सानो पोखरीको डिलमा आएर उभिन्थ्यौं र पानीमा परेको उल्टो छायामा परस्पर मुख हेरेर हाँस्दथ्यौं। अनि अगाडिको आलु पोखराको हाँगामा तलमाथि गर्ने धोबिनी अथवा पोखरीमा सल्याङ बल्याङ गर्ने राता पहेँला माछालाई मुग्ध भएर हेर्थ्यौं। शङ्कर, तिमी घोडा लिन कहिले जाने? सायद पानीमा परेको सेतो बादलको टुक्रा छायाले गौरीको स्मृतिमा कहिलेदेखि पुरिएको कुरा कोट्याइदिन्थ्यो। ऊ एक्कासी प्रश्न गरेर मनको स्थिति खलबलाइदिन्थे। मलाई त्यो विस्मृत घटनाले फेरि खिन्न पार्थ्यो। गौरी, मालतीलाई त विष्णुले चोरेर लग्यो। म बोझिलो स्वरमा भन्थे। किन? मधुकरले विष्णुलाई पिटेन? ऊ त निदायो, नसुत्न खोज्यो र पनि सुत्यो। फसाद पर्यो। अब उनीहरूको भेट हुन्न अघि? एक्कासी गौरी पुर्खिनी बुढी झै बनेर भन्थे, फसाद पर्यो। त्यस दिन म गौरी कहाँबाट घरतिर फर्कदा मनमा एउटा टर्रो बोझ बोकेर फर्के। छातीभित्र कता कता दुखे झैँ लाग्दथ्यो अनि आँखा कता कता भरिए झैँ। मलाई गौरीकी बुढी दिदी आमादेखि भित्र रिस उठिरहेको थियो। मलाई उसले किन लडाइदिए? मैले उसको बाइस्कल चढेको हो र? त्यो त गौरीको बाइस्कल पो त। तिमी चढ्दैनौ शङ्कर? चढ न, गौरीले नै जिद्दी गरे। अनि उसले मेरो हात समातेर बाइस्कलमा चढाई र पो अनि आफू पछाडि धकेल्न थाली। म अविस्मरणीय आनन्दले बाइस्कलमाथि चढेर आफूलाई घोडामा चढेको मधुकर भन्दा कम ठुलो अनुभव गर्न थालेको थिइनँ। आखिर मेरा पछाडि पनि त गौरी मालती थिए। किन्तु एक्कासी मेरो सम्पूर्ण सुख स्वप्न त्यही राक्षसनी दिदी आमाले भत्काइदिए। मलाई बाइस्कलबाट लडाइदिए अनि गौरीलाई पनि गालामा चड्कन दिए। यो राक्षसनी, यो सत्यानाशिनी। त्यसपछि भुइँबाट भर्खरै उठेर लुगाको धुलो झार्न लागेकोमा मलाई आँखा तरेर भनी, यी माग्ने मोराहरूको सङ्गतमा लागेर अबदेखि सानो मैयासँग खेल्न नआउनु, जा घर। अबदेखि पनि आइस भने। म बिस्तारै सडकको ठुलो ढोकाबाट निस्केँ अनि भरिएका आँखाले ढोकाको डन्डीबाट भित्र हेरे। गौरी मतिर हेरिरहेकी थिए। तिमी हाम्री दिदी आमाको घर नआऊ है शङ्कर? त्यो त बोक्सी बुढी, गौरी हात हल्लाइ हल्लाइ भन्दै थिए। दिदी आमा र गौरीको बुबा माथि बरन्डामा उभिरहेका थिए। हेर, मलाई गाली गरे कि यो मोरो माग्ने छिमेकमा छोरी भाँड्न आट्यौ तिमीले? छोटाको हावा लागेपछि बडाको स्वभाव कताबाट होस्? यो छोटाहरूको टोल नछोडेसम्म यिनले छोड्ने होइनन्, दिदी आमा बुबासँग भन्दै थिए। मेरो सानो मगजमा
पनि त्यति बेला दुःख क्रोध र क्षोभले एकैपटक भुमरी उठ्यो। के गरौँ? म ठुलो भइदिएको भए मधुकरको सुदर्शन चक्र ल्याएर मधुकरको हातको सुदर्शन चक्र बिजुली चम्के झैँ चम्कियो। तत्कालै ती मालतीका राक्षसनी दिदीहरू समुद्रको पेटमा आमा भन्नुहुन्थ्यो अनि म मालतीका दिदीहरूको ठाउँमा गौरीकी दिदी आमालाई हेर्न इच्छा गर्थे। बोक्सी बुढी, गौरी तिमी म कहाँ आउँछौ? आऊ है त, म कराएँ। ल म भोलि पर्सि आउँला। म त्यहाँबाट आफ्नो घरतिर आएँ। मन त त्यसै भरिएको छँदै थियो। आमाका अगाडि पुग्न साथ मुटुको भक्कानो त्यसै फुट्यो। म आमाको काखमा घोप्टो परेर रुन थाले। किन बाबु, के भयो? आमाले अनौठो मान्नुभयो। त्यही गौरीकी दिदी आमा बुढीले त हो नि अर्कालाई लडाइदिए अनि गौरीसँग खेल्न नआउनु भनेर गाली गरी। म कोकी बेली बिस्तार लाउन थाले। त अर्का कहाँ खेल्न किन गएको त? आफ्नो घरमा खेल्नु नि, आमाले त्यति मात्र भन्नुभयो। तर एकै क्षणका लागि उहाँको अनुहार विकृत भयो। उनीहरू ठुला बडा मान्छे, उनीहरू कहाँ नजानु। तर उनीहरू किन ठुला बडा, हामी किन छोटा? यो प्रश्न त्यति बेला मेरो गिदीमै चढ्न सक्दैन थियो। गौरी त ठुला बडा होइन नि, ऊ त गौरी नै हो। ऊ त मै जस्ती हो। ठुला बडा कसरी हो? त्यसै दिन बेलुकी मलाई किन जाडो जाडो लागेर आयो। मैले आमालाई बताएँ। आमाले मेरो निधार गाला एक एक गरी छामेर मलाई ओछ्यानमा सुताएर सिरकले कुटुमुटु पारिदिनु भयो। मैले उठ्न खोज्दा मलाई त्यसो गर्न दिनु भएन। बेलुकी बाबा आउनु भएपछि आमाले बासँग भनेको मैले सुने। छोरालाई त बेफुङको ज्वरो छ। म रातभर इन्तु न चिन्तु रहेँ। भोलिपल्ट बिहान मलाई मेरो शरीर कस्तो कस्तो लाग्यो। गौरी कहाँ पुग्न मेरो प्राण छटपटाउन थाल्यो। तर उठ्न खोज्दा मलाई तिग्रा कामै झैँ लाग्यो। अनि मैले हिजो आमाले बासँग भनेको सम्झे। मलाई बेफुङको ज्वरो छ रे। मलाई ज्वरो छ, तर गौरीसँग खेल्ने इच्छा पनि सानो छैन। गौरी त्यति बेला के गरिरहेकी होली? ऊ बगैँचाको चौतारामा बसेर पोखरीको माछालाई स्याब्जी दिइरहेकी होली। म जबरजस्ती उठ्न खोजेँ। त्यसै बखत आमा टुप्लुक्क आइपुग्नु भयो र मलाई फेरि ओढ्नेले गुटु मुटु पारेर सुताउनु भयो। तर मेरो मन भने गौरीको वरिपरि मढारिरहेको थियो। गौरी साँच्चै त्यति बेला के गरिरहेकी होली? साँच्चै ऊ केबराको पातमा जाईको फुल टिपेर मलाई पर्खिरहेकी भए? आमा, म गौरी कहाँ नगए गौरी यहाँ आउँछे? हो आमा, मैले आमासँग सोधेँ। हो आउँछे, लौ ज्ञानी भएर सुत। आमा जानुभयो। अब मलाई अलि ढुक्क भयो। म ज्ञानी भएर सुतिराखे, गौरी आउँछे। अनि म आमाले भन्नु भए जस्तै ज्ञानी भएर सुतिरहेँ। तर 3-4 दिन ज्ञानी भएर सुत्दा पनि गौरी आइन। आमा, गौरी किन आइन? आउँछे, लौ चुप लागेर सुत ज्ञानी भएर। म चुप लागेर पनि सुते, तर गौरी आइन। बिहान उज्यालो बोकेर आउँथ्यो, तर गौरी आइन। किन आइन गौरी? रानी मालतीले राजा मधुकरलाई एउटा मुरली दिएर स्वर्ग गइन्। राति मधुकर जब मालतीलाई डाक्न मन लाग्दथ्यो अनि मुरली बजाउँथे। त्यो मुरलीको स्वर सुनेर मालती आउँथिन्। आमा किताब पढेर भन्नुहुन्थ्यो, तर मसँग त बाँसुरी छैन, त्यसैले गौरी आइन। मुरली बजाएपछि गौरी पक्कै आउँछे, तर खोइ मसँग मुरली। आमा, हामीलाई मधुकरको मुरली ल्याइदिनुहोस् न, म पनि बजाएर गौरीलाई डाक्छु। मुरली बजाएपछि गौरी आउँछे अघि आमा। मेरो कुरा सुनेर आमा मलाई अनौठोसँग हेर्नुहुन्थ्यो। मानौ म उहाँको छोरो नभएर कुनै जन्ममा पनि नदेखेको नौलो र अनौठो जन्तु हुँ। तर मुखले भने केही पनि बोल्नुहुन्न थियो। 2-4 दिन त आमाले यसै गरी नबोली टार्न खोज्नु भयो। तर अन्तमा मेरो ढिपी यतिसम्म बढ्यो कि उहाँले हाम्रै छिमेकका पराजुली पण्डितको गाई चराउने कोपेलाई भनेर एउटा मुरली बनाएर नदी सुखै पाउनु भएन। म पनि अब मुरली पाएर आफूलाई मधुकर राजा नै सम्झन थाले। अब के छ र, भरे साँझ हुन्छ अनि मैले मुरली बजाएँ कि त गौरी दौडेर आई। बस त्यो सन्ध्याको प्रतीक्षामा मेरो मुटु उफ्रन थाल्यो। सन्ध्या आई कि त गौरी पनि आई। बिस्तार बिस्तार त्यो प्रतीक्षाको घडीको अन्त भयो। बिस्तारै सन्ध्याले मेरो झ्यालभित्र खुट्टा हाली अनि बिस्तारै ऊ त्यहाँबाट भागी पनि। मेरो हृदयले धैर्य छोड्यो। अब मैले मुरली बजाएँ कि त गौरीले कोठाभित्र पाइला टेकी। साँच्चै नै त्यो सन्ध्याको धमिलोमा मेरो एकान्त कोठामा मुरलीको स्वर फुट्यो। मेरो सास मुरलीमा प्राण फुक्दै आँखा ढोकाबाट पस्ने गौरीको प्रतीक्षामा थियो। अब आई गौरी, अब पसी गौरी। म मुरली जोर जोरसँग फुक्न थाले। मेरो घाँटी सुकेर सास भित्रै रुमल्लिन थाल्यो, तर गौरी आइन। मेरा आँखा ढोकैमा टाँसिन पुगे, तर गौरी आइन। मैले अरू जोरले मुरली फुके, मुरलीबाट घाँटी सुकेको मानिसले चिच्याए जस्तो स्वर निस्क्यो, तर गौरी आइन। 3 दिन मुरलीले चिच्याएर डाक्दा पनि गौरी आइन। बिस्तार बिस्तार मन मुरलीबाट मरेर गयो। मुरली त्यसै छेउमा मिल्किरहन्थ्यो, तर उठाएर त्यसमा प्राण भर्ने इच्छा हुँदैन थियो। गौरी आइन। मुरलीको स्वरले पनि ऊ आइन। मलाई ज्यादै नरमाइलो लाग्यो। आमा, गौरी आइन? किन आइन आमा? म आमासँग बराबर सोध्न थाले, तर आमाले के जवाफ दिने? उहाँ भरिलो आँखाले मलाई हेरिरहनुहुन्थ्यो। एक दिन बिहान जब म उठ्न खोजेँ, त्यस बेला मैले आफ्ना तिग्रा पहिले झै कामेको अनुभव गरिन। आँखा पनि तिर्मिराए झैँ लागेन। मनमा अपार आनन्द भयो।
अब गौरी म कहाँ नआए पनि के, म उस कहाँ जान सक्दिनँ र? मलाई अब निको भइहाल्यो। म प्रबल उत्साह र अधीर भएर आमालाई पर्खन थाले। आमा आएपछि सोधेर गौरी कहाँ जान? आमा, अब त गौरी कहाँ जाने है? मलाई अब निको भयो अघि? आमा आउन साथ मैले सोधे। लौ लौ, अब 2 दिनपछि जाउला, अहिले चुपचाप लागेर सुत, आमाले भन्नुभयो। तर मलाई लाग्यो त्यो 2 दिन यति टाढा छ कि त्यसलाई हात पसारेर पनि भेट्टाउन सकिँदैन। हो आमा, पर्सि आई त, लौ लौ पर्सि। आमा आफ्नै काममा जानुभयो। आधी खुसी र आधी अधैर्यले म गौरी कहाँ जाने पर्सिको प्रतीक्षा गर्न थाले। पर्सि अब सूर्यको सुनौला किरणको घोडा चढेर बिहान हाम्रो आँगनमा ओर्लन्छ अनि म गौरी कहाँ दौडन्छु। तर यतिका दिनपछि उस कहाँ जाँदा एउटा घोडा लिएर जान पाए ऊ कति दङ पर्थी। उसले यतिका दिन किन नआएको भनेर सोध्न पनि सक्दिनँ। सोधे पनि के त, म भनिहाल्छु नि यही घोडा लिन गएको भनेर। अनि ऊ छक्क पर्से, कति मजा हुन्छ, कति मजा। बस घोडाको धुन चढ्यो। आमा, बालाई हामीलाई मधुकरको घोडा किन्न भनिदिनुहोस् न। त्यसै दिन मैले आमासँग आफ्नो अनौठो माग पेश गरे। मेरो अनौठो मागले आमा एकपटक त लाठी जस्तै हुनुभयो, तर उहाँ केही पनि बोल्नु भएन। आमा, है भने हामीलाई मधुकरको घोडा क्या? मेरो जिद्दी भने रात जति जति छिपिन्थ्यो उति उति त्यसैको साथमा छिपिन्थ्यो। आखिर मेरो हृदयमा मधुकरको घोडाको, गौरीलाई घोडामा चढाएर बादलमाथि उड्ने कुराको यति गहिरो छाप बसिसकेको थियो कि त्यसलाई मेट्न ब्रह्मा पनि समर्थ हुने थिएनन् भन्ने लाग्छ आज। त्यसमाथि मलाई पर्सि गौरी कहाँ जानु थियो। यदि पर्सि जाँदा घोडा लगेर उसलाई दिन नपाए त के रमाइलो। त्यसैले मेरो जिद्दी ज्यादै बढ्यो, यतिसम्म कि आमा पनि ज्यादै दिक्क हुनु भएछ। त्यसै राति मैले सुने आमा बासँग भनिरहनु भएको थियो, यो बिरामी भएदेखि त कस्तो जिद्दीवाल भइरहेको छ भन्ने हैरान गराइसक्यो। आज बिहानदेखि घोडा घोडा रटेर टिक्नु खानु छैन। के घोडा? यो बाको स्वर थियो। कुन्नी के हो घोडा रे? अस्ति मधुकरको मुरली भनेर तमास गर्यो र एउटा बनाउन लाएर दिए। 2 दिन बजाएर कता फ्याँक्यो। अब आजदेखि घोडा। यो सबै सङ्गत गुनाको फल। ठुला बडाको सङ्गतको विष त महामारी फैले झैँ पो फैलिन्छ त। यसले हामी जस्ताको त प्राणै चुस्छ। त्यो घरको हावाबाट जति सक्यो परे राख्न भन्यो, मान्दिनौ तिमी। यसै गरी आज घोडा र भोलि मोटरको फरमाइस हुन थाल्यो भने बाको स्वर बिल्कुलै ओइलाएको थियो। के गर्नु, केटाकेटी त्यहाँमाथि बिरामी, फेरि आजसम्म दिन पनि त केही सकिए छैन। आमा र बाको कुरा के हो मैले जम्मै बुझिनँ, तर बुझ्ने चासो पनि थिएन। मैले उहाँहरूको कुराबाट यति नै बुझेँ कि आमाले बासँग भनेर मलाई घोडा किनिदिन लगाइ छाड्नुहुन्छ। आफूलाई त्यति भन्दा बेसी अरू कुरा बुझ्नु पर्ने पनि त के थियो र। बस अब घोडा आयो, म पर्सि गौरी कहाँ पुगे। बस कति आनन्द। नभन्दै त्यसको भोलिपल्ट बेलुकी आमाले मेरो हातमा घोडा ल्याएर दिनुभयो। सानो सानो निरपानी रङ्गको सुन्दर वायुपङ्खी घोडा, तर प्लास्टिक आलुको। मेरो मन केही खिस्रिक्क भयो। ख्यालख्यालको त गौरीसँग बाइस्कल नै छ नि। तर तत्कालै मेरो मनमा अभिमान आयो, कहाँको घोडा, कहाँ त्यस्तो चाबो बाइस्कल। अब रह्यो साँच्चीको र ख्यालख्यालको। साँच्चीको घोडा त त्यो बादलमाथिको सहरमा पो छ, जसलाई म भोलि पर्सि ठुलो भएपछि गएर ल्याउँछु। अहिले त म केटाकेटी नै छु, यसले भइहाल्छ नि। तिमी अहिले क्या केटाकेटी नै छौ, गौरी पनि त मलाई त्यसै भन्थे। आखिर त्यो लामो पर्खाइपछिको पनि एक दिन अन्त भयो। सूर्यले बिहान ल्याउनु भन्दा अगाडि गएर मैले आमालाई झिझले, आमा आज पर्सि होइन, हामी गौरी कहाँ जाने है आमा? है अहिले अलि होइन, अब 2 दिन पख। अनि तर आमाको यो पखलाई मान्यता दिइरहने अब मलाई के जरुरत थियो र। अब उठ्दा मेरा खुट्टा काँच्दैन थिए, आँखा पनि तिर्मिराउँदैन थियो। सबभन्दा ठुलो कुरा त के भने गौरीलाई पनि जिल्ल पार्न मसँग घोडा थियो। सानो सानो निरपानी रङ्गको सुन्दर प्लास्टिकको वायुपङ्खी घोडा। बस म बेलुकी पख त्यसैलाई काखी च्यापेर उसको घरतिर दौडे। वैशाख महिनाको सिरसिरे बतासले मेरो मन र शरीर दुवै खुब फुर्तिलो थियो। मेरो घरबाट गौरीको घर त्यही 500 हात पनि पुग नपुग होला। मलाई त्यति जाबो पार गर्न कति बेर लाग्दथ्यो र। एकै सासमा म उसको सडकको ठुलो ढोकामा पुगे। आज मलाई त्यहाँको रमझम देखेर आश्चर्य लाग्यो। ढोकाको दुईतिर अबिर फुलले पूजा गरेर त्यसरी सिंगारेको, पानी भरी भरी भएको चाँदीको गाग्री त्यसरी राखेको मैले पहिले कहिले पनि देखेको थिइनँ। के हो त? आश्चर्यले पहिलो बेग रोकिएको, तर कौतूहलले डबल बेगले तानेको मैले जिज्ञासा रोक्न नसकेर ढोकाको छेउमा उभिरहेको बगैँचे शिवको छोरा गोरेलाई सोधे, किन गोरे दाई, के गर्ने त्यसले? किन राखेको त्यो? किन किन तिमीलाई के सानो मैयाहरू जाने के? गोरेले जर्कटिएको स्वरमा भन्यो। उनीहरूको व्यवहार पनि म प्रति रुखो दिदी आमाकै ढङ्गको हुन्थ्यो। भइगयो, यो व्यवहारसँग आफूलाई कुनै मतलब थिएन। मेरो कानमा त गोरेको त्यही जवाफ घुमिरहेको थियो, सानो मैया जाने, कहाँ जाने? मनमा खुल्दुली लिएर म भित्र जान बढे, तर सिंहै ढोकेले मलाई सिक्यो, भित्र जानुहुन्न,
मैया अहिले यहीँ आउँछ। म विमुड भएर त्यहीँ उभिरहेँ। त्यस बेला एउटा नयाँ मोटर भित्रतिरबाट ढोकातिर बग्दै आयो। ढोकामा आएर थामियो। मैले देखेँ गौरीको बुबा गाग्रीमा पैसा हाल्न लागे। गौरी मोटरभित्र थिए। गौरी म मोटरतिर हुत्तिएँ अनि झ्यालमा झुन्डिँदै कराएँ, हामीले घोडा ल्याछ बाबै, मधुकरको घोडा। खोइ, गौरी खुसी र उत्सुक भएर मतिर झम्टी। मैले काकी मुनिबाट घोडा झिकेर उतिर लम्काएँ, तर एक्कासी मेरो जिउमा धक्का लागे झै लाग्यो। म पर पछाडि नपुगे। मेरो घोडा हातबाट उछिटिएर 10 हात पर सडकमा पछारियो। मैले झटपट भुइँबाट उठी धुलो टकटक्याउँदै उता हेरेँ। मोटर बिस्तारै बग्दै थियो। झ्यालमा उभिएर मतिर हेरिरहेकी गौरीलाई एउटा जर्खरिएको आइमै हातले मोटरभित्र घिच्यायो। देख्दा देख्दै सडकको माझमा असहाय लोटिरहेको मेरो निरपानी रङ्गको सुन्दर आलु घोडालाई आफ्नो भयानक पाङ्राले किचिमिची पार्दै मोटर अगाडि बढ्यो। त्यसै बेला मेरो कानमा आवाज आयो, शङ्कर, यो क्या छोटाहरूको छिमेक रे। हाम्री दिदी आमाले भन्या, यहाँका छोटाहरूको सङ्गतले म बिग्रिए रे क्या, त्यसैले हामी घर सरेको हो। साँच्ची, अब म आउन्न, तिमी पनि नआउने हाम्रो घरमा। ऊ पर मधेसमा। गौरी दिदी आमाको हातबाट छुट्न बल गर्दै मोटर भित्रबाट हात हल्लाएर भन्दै थिए। उसको स्वर बिस्तारै मलिनिँदै गयो। किन किन त्यति बेला मलाई भित्रैदेखि रौँ रौँ लागेर आयो। अब गौरी यहाँ कहिल्यै आउन्न। मेरो आँखा आँसुले धमिलो भयो। त्यही धमिलोमा मैले हेरेँ, पर आफूभित्र गौरीलाई, मेरी मालतीलाई पचाएको कालो भयङ्कर दानव मोटर सडकको छातीमा चिप्लिँदै थियो। अनि त्यहाँ सडकको बीचमा मेरो सानो निरपानी रङ्गको सुन्दर आलु घोडा मधुकरको वायुपङ्खी घोडा त्यो कालो दानवको भयङ्कर पाङ्राले किचिमिची भएर असहाय लोटिरहेको थियो। बिरानो देश कथा सङ्ग्रह। भाइ बहिनीहरू, हामीले यसरी मधुमालतीको कथा शीर्षकको कथालाई पढ्यौँ, सुन्यौँ। यस लोककथामा आधारित भएको कथा, जुन कथाभित्र हामीले कथाकारले मधुमालतीको कथा शीर्षकको त्यो लोककथाको प्रसङ्गलाई बेला बखतमा उनेर यहाँ शङ्कर र गौरी बीचको प्रेमको प्रसङ्गलाई प्रस्तुत गरेको देखिन्छ। एकातिर यस कथाभित्र शङ्कर र गौरीको कथा छ भने अर्कातिर यहाँ मधुमालतीको कथा छ, जुन मधुमालतीको कथा चाहिँ लोककथाभित्रको कथा हो। लोककथाभित्रको त्यही मधुमालतीको कथाको प्रसङ्गलाई सुरुवातदेखि अन्त्यसम्म पनि जोडेर कथाकारले यहाँ कथाभित्र मधुमालतीको कथा प्रस्तुत गरेका छन्, जहाँ भित्र नेपालको सहर नजिकैको गाउँमा बसोबास गर्ने शङ्कर र गौरी नाम गरेका दुईजना बाल पात्रहरूलाई उपस्थित गराएका छन्। मुख्य रूपमा यसमा दुईजना बाल पात्रहरू छन् र उनीहरूको बाल सुलभ क्रियाकलाप, बाल सुलभ चाहिँ क्रीडालाई कथामा मुख्य विषय बनाइएको छ, जहाँभित्र कथाकारले नेपाली समाजको धनी र गरिब वर्ग, दुई खालको जुन वर्ग विभाजन छ, त्यो धनी र गरिब बीचको वर्ग विभाजन र त्यसले समाजका उच्च वर्गका मान्छेहरू अथवा धनी मान्छेहरू गरिब मान्छेहरूलाई, सम्पन्न मान्छेहरू विपन्न वर्गका मान्छेहरूलाई, अत्यन्त समृद्ध मान्छेहरू दिनहीन अवस्थाका मान्छेहरूलाई कुन रूपमा अत्यन्त तुच्छ व्यवहार गर्दथे भन्ने कुराको प्रसङ्ग यसभित्र प्रस्तुत गरिएको छ। त्यसैले कथामा कथाकारले अत्यन्त तुच्छतापूर्ण व्यवहार गर्ने गौरीको परिवार र ज्यादै निरीह भएर समाजमा आफूमाथि अभद्र अन्यायपूर्ण व्यवहार गर्दा पनि सहेर बस्न बाध्य शङ्करको परिवार प्रस्तुत गरिएको छ। एकातिर राक्षस जस्तो व्यवहार गर्ने गौरीको परिवार, तर अत्यन्त कोमल मनकी गौरी यहाँ चित्रण गरिएको छ। त्यस चित्रणलाई लोककथाभित्रको राक्षसको गुफाका 7 जना राक्षसनीहरूमा 6 जना चाहिँ राक्षसहरू, तर एउटी कान्छी चाहिँ मधुकरकी प्रेमिकाका रूपमा, प्यारी अप्सराका रूपमा जो कथामा चित्रण गरिएको छ, त्यही रूपमा यहाँ गौरी पनि अत्यन्त प्यारी, अत्यन्त राम्री, तर धनी परिवारभित्रकी, धनी परिवारले जबरजस्त धनीहरूको अभिमान छिराएकी, ज्यादै अबोध, ज्यादै सुन्दर शिशुका शैशव अवस्थामा, बाल्य अवस्थामा
शैशव नभएर बाल्य अवस्थामा जीविका चलाइरहेकी र बाल सुलभ गुणले शङ्करसँग मित्रतापूर्ण व्यवहार गरिरहेकी, बाल क्रीडा गरिरहेकी एउटी सानी अबोध केटीलाई, गौरीलाई मालतीका रूपमा यहाँ कथाकारले उभ्याएका छन्। र सँगसँगै आमाको लोककथा भनेको सुनेर आमाले त्यो लोककथाको किताबभित्र पढ्दै जाँदाखेरि जहाँ मधुमालतीको कथाको प्रसङ्ग जस्तो आउँछ त्यस्तै खालको मनमा कल्पना गरेर शङ्करले चाहिँ ती कुरा मालती बनाएकी आफ्नी प्यारी गौरीलाई सुनाउने गरेको छ। र गौरीले त्यो कुरा सुनेर, शङ्करको मुखबाट त्यो कुरा सुनेर आफूलाई नै मालती ठान्न थालेकी छ भने शङ्करले पनि आफूलाई चाहिँ मधुकर नै ठान्ने गरेको देखिन्छ। शङ्करले त्यो कथा पढ्दै जाँदाखेरि त्यो राजकुमार प्रभा चाहिँ मधुकर जस्तै आफूलाई ठानेको छ भने आफूसँग सङ्गत गर्ने त्यो प्यारी साथी गौरीलाई मधुकरले प्रेम गरेर लगेकी त्यो कान्छी राक्षसनी मालतीका रूपमा कल्पना गरेको छ। राक्षसनीका रूपमा, राक्षसनीको परिवारभित्र हुर्किएकी, बाँचेकी, तर राक्षसनी होइन, हो कान्छी चाहिँ मधुकरकी प्रेमिका बनेकी र चाहिँ स्वर्गबाट श्राप पाएर आएकी। र उसले गरेका क्रियाकलाप र त्यहाँ शङ्कर र गौरीले गरेका क्रियाकलापलाई कथाकारले सँगसँगै जोडेका छन्। र कथाभित्र जब घोडाको प्रसङ्ग आउँछ, शङ्कर पनि वायुपङ्खी घोडा लिएर चाहिँ आफ्नी प्यारी गौरीलाई उडाउने कल्पना गर्छ। आमा कथा भन्दै जानुहुन्छ, कथा भन्दै जाँदाखेरि वायुपङ्खी घोडामा चाहिँ मधुकरले मालतीलाई उडाएको प्रसङ्ग आउँछ। ऊ पनि कल्पना गर्छ, ओहो मैले पनि पछाडि गौरीलाई राखेर चाहिँ उडाइरहेको छु, तल चाहिँ त्यत्रो भयङ्करको समुद्र छ, पछाडि चाहिँ राक्षसनीहरूले समातिरहेका छन् घोडाको पुच्छर, मैले सुदर्शन चक्रले त्यसलाई फ्याँकिदिनुपर्छ भन्ने कल्पना गर्छ। अनि झरियो भने त बर्बाद हुन्छ, हाम्रै मावलको त्यो चाहिँ नोकर मरे जस्तै, त्यो माउडी गाउँको एउटा नोकर चाहिँ रुखमा भिरबाट झरेर चाहिँ ढुङ्गामा परेर मरेको त्यो प्रसङ्ग सम्झिन्छ। ओहो त्यस्तो भयो भने त मरिन्छ, त्यसैले गर्दा होसियार भएर चाहिँ उडाउनुपर्छ भन्ने कल्पना गर्छ। त्यस्तै गरेर चाहिँ सुदर्शन चक्रले चाहिँ त्यो पुच्छर काटेको मात्र होइन, उसले स्फटिकको खम्बा फुटाएको प्रसङ्ग पनि त्यहाँ जोडिन्छ। त्यस्तै गरेर उसले चाहिँ कसले लेखेको अहिले पढिरहेको बेला कसले लेखेको, के प्रश्न गरे, कसले प्रश्न गरे अहिले? सर रमेश विकलको वास्तविक नाम के हो एक्ज्याक्ट भन्दैन न। अनि अहिले पढाइरहेको बेला किन त्यो राखेको त? नि रमेश विकलको रामेश्वर प्रसाद शर्मा चालिसे हो, त्यो हामीले पढ्ने क्रममा चर्चा गऱ्यौँ नि। रामेश्वर प्रसाद शर्मा चालिसे, कुरो बुझ्यो? त्यो पढाएका बेला ध्यान दिएर चाहिँ पढाएको कुरा सुनेन भने अर्को प्रसङ्ग कल्पना गर्यो भने कसरी हुन्छ त? अब मेरो ध्यान पनि अन्त जान्छ अनि भाइ बहिनीहरूको ध्यान पनि अन्त जान्छ। त्यसैले त पढाएका बेला, पढाइरहेका बेला त्यो क्वेसन नगर्नु है। पढाइसकेपछि म बुझिएको छैन भने सोध्ने, फेरि अर्को दिन सोद्धा हुन्छ, अथवा अहिले पनि पढाइसकेर केही सोध्नु छ भनेर म सोधिहाल्छु नि, अनि त्यति बेला सोध्ने त है, त्यसरी सोध्ने है। बिचमा अब खजमझियो, कहाँ पुगेको थिएँ म, बिर्सियो। त्यसैले ती प्रसङ्गहरू कथाभित्र जोडिएका छन्। कथाको प्रसङ्गमा यसरी जोडिएर आएका ती कुराहरूले कथामा चाहिँ दुई खालका कथाहरू सँगसँगै बगेको अवस्था हामी देख्दछौँ। लोककथाको प्रसङ्ग अनि सँगसँगै बगेर आएको कथाकार रमेश विकलले रचना गरेको कथाको प्रसङ्ग। त्यसैले गर्दा कथामा कथाकार रमेश विकलले त्यो लोककथाभित्रकै प्रसङ्ग शङ्करले आमाले भनेको त्यो लोककथा सुन्दै अनि मालतीका रूपमा आफ्नै गौरीलाई सुनाउँदै गरेको, अनि सुनाउँदै जाँदाखेरि आफूलाई नै मधुकर ठानेको कुरा कथाभित्र छ। र अन्तिममा शङ्कर र गौरीको मिलन चाहिँ हुन नसकेको, तर गौरी र शङ्करको मिलन नभए पनि मधुमालतीको कथामा चाहिँ मिलन भएको कुरा हामीले लोककथाभित्र पढिसकेका छौँ। त्यो लोककथाभित्र त्यो पढेको प्रसङ्ग जुन हामीले हेऱ्यौँ, त्यहाँ मधुकर र मालती दुवैको मिलन भएको छ। मिलनका पछाडि के छ? वर्गद्वन्द्व छैन। त्यहाँ राक्षसको वर्गद्वन्द्वलाई समाप्त गरेको छ चाहिँ मधुकरले, अर्थात् धनी र गरिबको वर्ग विभेदको त्यो खाडल नपुरिएसम्म मालती जस्ती गौरी
गौरी जस्ती मालती अथवा मालती जस्ती गौरी यहाँ दुवै प्रसङ्ग जोड्न सकिन्छ। त्यस्तै गरेर मधुकर जस्तो शङ्करका बिचमा मिलन सम्भव छैन। मधुकरले चाहिँ समाजको त्यो विभेदलाई अन्त्य गर्यो, राक्षसनीहरूलाई संहार गर्यो, अनि चाहिँ घोडाको पुच्छरमा झुन्डिएकाहरूलाई पनि मारिदियो, अनि उडाएर पनि लग्यो। त्यस्तै गरेर स्वर्गमा त्यो जुन सुखले बाँच्ने स्वर्ग थियो, स्वर्गमा पनि अनेक खालका कष्टहरू सामना गर्यो, किनभने मधुकर राजकुमार थियो अनि शक्तिशाली पनि थियो, उसँग हतियार पनि थियो र ऊ चाहिँ लोककथाको पात्र पनि हो। त्यसैले उसले असम्भवलाई पनि सम्भव बनाएर गौरीलाई चाहिँ फुत्काउन सक्यो त्यो लोककथाभित्रको प्रसङ्गमा। तर यहाँ बिचरा बालक शङ्करले चाहिँ आफ्नी प्यारी जो गौरी आफूले चाहिँ आफ्नै बनाउने कल्पना गरेको थियो, आफ्नी साथी बनाउने, सधैँका लागि साथी बनाउने जो कल्पना गरेको थियो, त्यो चाहिँ कल्पना सफल हुन सकेन। किनभने ऊ एकातिर सानो बच्चा छ, अर्कातिर समाजको वर्ग विभेदको कारणले गर्दा उनीहरू त्यो दुष्प्रभावमा फसेका छन्। त्यो वर्ग विभेदलाई अन्त्य गर्न शङ्करको परिवार पनि सक्षम छैन। उनीहरू गरिब लाचार भएर आफ्नो छोरालाई चाहिँ धनी परिवारका ठुला बडाहरूले कुर्ता पनि सहेर बस्छन्, त्यसको प्रतिवाद गर्न सक्दैनन्, प्रतिकार गर्न सक्दैनन्। त्यसैले गर्दा वर्ग विभाजनको विरुद्धमा आवाज उठाउन नसक्ने ती गरिबहरू निरीह र लाचार बनेर धनीहरूको चाहिँ प्रताडना, धनीहरूको शास्तिको शिकार बनिरहनु पर्ने कुराको चित्र पनि कथाभित्र अत्यन्त सुन्दर ढङ्गले कथाकारले प्रस्तुत गरेका छन्। यसकारण कथामा गौरी र शङ्करको चाहिँ मिलन हुन नसकेको, तर मधु र मालतीको चाहिँ मिलन भएको कुरा हामीले कथा पढ्दाखेरि ध्यान दिएर सुन्यौँ। हामीले त्यो प्रसङ्ग यहाँभित्र जोडिएर आएको छ। यो कुरालाई हामी अर्को दिन पनि फेरि चर्चा गर्छौँ। यो कथाको व्याख्या अर्को दिन हामी फेरि गर्छौँ। आजलाई चाहिँ यो कथाको प्रसङ्ग हामीले सुन्यौँ, बुझ्यौँ। केही नबुझेको कुराहरू छ भने सोध्न सक्नुहुन्छ। अहिले पनि छोटो छ भने सोध्न सक्नुहुन्छ, लामो छ भने चाहिँ अर्को दिन अर्को क्लासमा सोध्नु होला। केही नबुझेको कुराहरू छ, केही प्रसङ्ग? सुन्दै हुनुहुन्छ भाइ बहिनीहरू? धेरै भाइ बहिनीहरू हिँडिसक्नुभयो, टाइम गयो भनेर। अभिराज के भन्नु छ?